नमस्ते सबैलाई। म श्रुति श्रेष्ठ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा बिएससी एजीमा अध्ययनरत छु। म आज तपाईहरूलाई 3G कटिङ अर्थात् तेस्रो पुस्ताको कटिङको बारेमा जानकारी दिन गइरहेको छु। तेस्रो पुस्ताको कटिङ हामीले लहरेबाली जस्ता लौका, काँक्रो, तिते करेला, फर्सी, घिरौँला जस्तामा हामीले 3G कटिङ गर्न सक्दछौँ। अहिले विषादीहरू सही तरिकाले सही मात्रामा प्रयोग नगरेको कारणले गर्दा मृत्युजीवहरूको सङ्ख्या निकै घट्दो क्रममा देखिन्छ। त्यस कारणले गर्दा लहरेबाली तथा अन्य बालीमा परागसेचनको समस्याले गर्दा फल नलाग्ने, लागे पनि सानो लाग्ने जस्ता समस्याले उत्पादनमा असर पारेको देखिन्छ। यस्तो समस्यालाई हटाउन हामीले तेस्रो पुस्ताको कटिङ गर्न सक्दछौँ। तेस्रो पुस्ताको कटिङ को बारेमा म तपाईहरूलाई अझै बढी स्पष्ट पार्नको लागि चित्र बनाएर देखाउँदैछु। 3G कटिङ तथा तेस्रो पुस्ताको कटिङ भन्नाले पहिलो र दोस्रो पुस्ताको जुन हाँगा हुन्छ त्यसलाई बढ्न नदिकन तेस्रो पुस्ताको हाँगालाई बढ्न दिएर फल उत्पादन गर्नेलाई नै तेस्रो पुस्ताको कटिङ भनिन्छ। र म अब चित्रबाट बुझाउन चाहन्छु। यो भयो जमिन र मैले यो जरा बनाएँ। जब हामीले बिउ रोप्छौँ, बिउ रोपिसकेपछि पहिला हाम्रो मुख्य हाँगा आउने गर्दछ। यो मुख्य हाँगा भयो र यसमा हामीले 12वटा पात नलागुन्जेल हामीले यो मुख्य हाँगालाई बढ्न दिदछौँ। र यो 12वटा पात आइसके पश्चात अब हामीले यसको टुप्पो चाहिँ यहाँबाट काट्दिन्छौँ। यसमा अर्को मुख्य कुरा याद गर्न पर्ने भनेको यो 5वटा पात नलागुन्जेलसम्म हामीले कुनै पनि अन्य हाँगाहरू आउन दिनु हुँदैन। यो 5वटा पात नलागुन्जेलसम्म कुनै पनि अन्य हाँगाहरू यहाँबाट आउन दिँदैनौँ। इनकेस यदि यहाँबाट मुख्य हाँगाबाट अरू कुनै जस्तै यसरी दोस्रो हाँगा आएमा हामीले त्यसलाई चिमोटेर फाल्दिनु पर्दछ। यो हामीले यो काट्नको लागि चाहिँ ब्लेड युज गर्न सक्छौँ अथवा कैँची अथवा हातैले पनि चिमोटेर फाल्दिन सक्दछौँ। र यसो गरेर यो पहिलो हाँगाको टुप्पो काटिसके पछाडि अब यो पहिलो हाँगामा बनेको खानाले चाहिँ दोस्रो हाँगा बनाउन मद्दत गर्दछ। र यहाँबाट यो 5वटा पात पछिको हाँगा यसलाई हामी दोस्रो हाँगा भन्दछौँ। यसलाई दोस्रो हाँगा भन्दछौँ। र दोस्रो हाँगा आउँदाखेरि पनि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यो 5वटा पात पछि दोस्रो हाँगा आउन दिइसकेपछि दोस्रो हाँगा पनि 2देखि 3वटा भन्दा बढी चाहिँ दोस्रो हाँगा आउन दिनु हुँदैन। र यो दोस्रो हाँगामा पनि त्यसै गरेर पात लाग्ने गर्दछ। र त्यसै गरी पहिलो हाँगा जसरी नै हामीले यो दोस्रो हाँगामा पनि 12वटा पात नआउन्जेलसम्म मजाले अघि बढ्न दिन्छौँ। यो 3टै दोस्रो हाँगामा ल यसरी 12वटा पात 2देखि 3वटा जुन हामीले दोस्रो हाँगा लिएका छौँ त्यसमा चाहिँ 12वटा पात आइसकेपछि त्यो दोस्रो हाँगाको टुप्पोलाई पनि त्यसरी नै निकालेर फाल्दछौँ र अघि बढ्न दिँदैनौँ। र यसले गर्दाखेरि चाहिँ अर्को तेस्रो हाँगा आउने गर्दछ।
र यो भयो तेस्रो हाँगा। यसरी आउने गर्दछ र यसमा पनि यो भयो तेस्रो हाँगामा आएको पातहरू। यसरी पात लागिसक्छ र पात लागेपछि यसलाई चाहिँ अघि जसरी पहिलो र दोस्रो हाँगालाई हामीले टुप्पोमा काटेका थियौँ 12 वटा पात आइसके पछाडि यो तेस्रो हाँगामा चाहिँ हामीले त्यस्तो कुनै पनि खालको त्यस्तो काट्ने काम गर्दैनौँ र तेस्रो हाँगालाई चाहिँ मजाले बढ्न दिन्छौँ र यसलाई चाहिँ गर्नुको मुख्य कारण भनेको चाहिँ के हो त भन्दाखेरि हामीले देख्न सक्छौँ यो मुख्य हाँगामा चाहिँ धेरै भन्दा धेरै चाहिँ हामीले पाउने भनेको भाले फूल, मेल फ्लावर भाले फूल हो, जसले चाहिँ हामीलाई कुनै पनि फल दिदैन। यो पहिलो हाँगामा आउने भनेको यो भाले फूल हो र दोस्रो हाँगामा पनि एकदमै धेरै भाले फूल आउने गर्दछ। हामीलाई थाहा छ कि यो भाले फूलले कुनै पनि फल दिने गर्दैन। यसको काम भनेको परागसेचनमा मद्दत पुर्याउनु हो। त्यसैले यसबाट फल लाग्दैन र धेरै भन्दा धेरै चाहिँ भाले फूल पहिलो र दोस्रोमा लाग्ने गर्दछ र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अनुपात चाहिँ यदि 14 वटा भाले फूल लागे बल्ल एउटा चाहिँ पोथी फूल लाग्ने गर्दछ र त्यही भएर यो पहिलो हाँगालाई पनि हामीले टुप्पो काटिदिन्छौँ र दोस्रो हाँगा आउँछ 2 देखि 3 वटा दोस्रो हाँगा लगाएर त्यसको पनि 2 देखि 3 वटा दोस्रो हाँगा लगाइसकेपछि 12 वटा पात आएपछि त्यसलाई पनि हामीले काटिदिन्छौँ र त्यहाँबाट तेस्रो हाँगा आउँछ र तेस्रो हाँगामा चाहिँ एकदमै बढी चाहिँ पोथी फूल लाग्ने गर्दछ। हरेक पातबाट चाहिँ पोथी फूल निस्कन गर्दछ। यसरी यसबाट पनि भयो हरेक यो चाहिँ तपाईहरुलाई मैले उदाहरणको लागि यसरी चित्र बनाएर देखाउँदैछु। मैले भन्न खोजेको के हो भन्दाखेरि पहिलो हाँगा र दोस्रो हाँगामा भाले फूल एकदम धेरै मात्रामा हुन्छ र जुन तेस्रो हाँगा आउँछ तेस्रो हाँगामा चाहिँ पोथी फूल हरेक फूलमा चाहिँ पोथी फूल आउने गर्दछ र यही पोथी फूलले परागसेचन पछाडि हामीलाई फल दिने गर्दछ। त्यसैले यो जति हामीले तेस्रो हाँगा बनायौं तेस्रो हाँगा आउन दियौं त्यो तेस्रो हाँगा जति आउन दियौं त्यसले चाहिँ हामीलाई बढी भन्दा बढी फल दिने गर्दछ र यदि हामीले चाहिँ धेरैवटा यस्तो यो लहरे बाली लगाएका छौं भने त्यसमा चाहिँ 4 वटा लगाउँदाखेरि 4 वटामा चाहिँ 4 वटा को एउटा संख्या बनाएर हेर्दाखेरि 4 वटामा चाहिँ 3 वटामा चाहिँ हामीले यो तेस्रो पुस्ताको कटिङ गर्ने र एउटा
बालीमा चाहिँ हामीले यो तेस्रो पुस्ताको कटिङ नगर्ने। यस्तो गर्दाखेरि भाले फुल पनि लाग्ने गर्दछ र साथै पोथी फुल पनि मजाले लाग्ने गर्दछ, जसले गर्दाखेरि हामीले एकदम धेरै भन्दा धेरै गुणा फल लिन सक्दछौँ। र यो त अब हजुरहरूले बुझ्नुभयो होला। र अब यसमा मुख्य कुरा भनेको चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ यो 5वटा पात, मुख्य हाँगामा 5वटा पात नआएसम्म कुनै पनि अन्य हाँगाहरू आउन दिनु हुँदैन। आउने बित्तिकै त्यसलाई चिमोटेर फालिदिनुपर्छ। र यसको लागि चाहिँ हामीले समय समयमा आफ्नो बोट हेर्न गइराख्नुपर्छ र 5वटामा चाहिँ एउटा पनि आउन नदिने। र त्यसपछि चाहिँ हामीले दोस्रो हाँगा चाहिँ तेस्रो हाँगा त्यसरी बढ्न दिएर हामीले धेरैभन्दा धेरै फल प्राप्त गर्न सक्छौँ। यो तेस्रो पुस्ताको कटिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको मुख्य हाँगामा पहिलो 5वटा पात नलागेसम्म कुनै पनि अन्य लहराहरू आउन दिनु हुँदैन र साथै 12वटा पात लागिसकेपछि मात्र पहिलो र दोस्रो हाँगा काट्नु पर्दछ। र यसका फाइदाहरू भनेको सानो ठाउँमा पनि एकै बोटबाट धेरै उत्पादन लिन सकिन्छ भने तेस्रो पुस्ताको हाँगामा धेरै पोथी फुल लाग्ने गर्दछ, गुण र आकारमा पनि वृद्धि हुने गर्दछ र तेस्रो पुस्ताको हाँगाले धेरै आम्दानी दिने गर्दछ। काटछाटमा आउने समस्याहरू कम गर्नुका साथै सबैतिर बराबर सूर्यको किरण पर्नाले उच्च उत्पादन हुन्छ। राम्ररी हेरचाह गरेर मल खाद दिएमा लामो समयसम्म फल लिन सकिन्छ। यसका बेफाइदाहरू भनेको यसका लागि प्राविधिक ज्ञानको आवश्यकता पर्दछ। बेला बेलामा गएर काटिरहनु पर्ने हुनाले किसानले अप्ठ्यारो मान्दछन्। किराहरू र रोगहरूको समस्या आउने र काटेकै ठाउँबाट ब्याक्टेरिया नामक जीवले धेरै थरीको रोगहरू निम्त्याउने गर्दछ। फलको उत्पादन अलि ढिलो हुने गर्दछ र यसका लागि काटिसके पश्चात हामीले कीटनाशक तथा ब्याक्टेरिसाइड्स औषधि छर्नु पर्दछ। र यही कुराहरू मध्यनजर गर्दा हामीले अलिकति मात्र बढी मेहनत गरे तेस्रो पुस्ताको कटिङले हामीलाई 5 देखि 10 गुणा बढी फल उत्पादन गर्न मद्दत पुर्याउँदछ। आशा छ मैले लिएर आएको यो भिडियो मार्फत तेस्रो पुस्ता कटिङको विधि तपाईहरूले जान्नुभयो। यसका लागि धेरै धेरै धन्यवाद।